What's up, people? Welcome back to the Godzilla Gaming with the comedy and the toxic gameplay of PUBG Mobile. As I'm here, Jom Gorego Samay, Gorego Pal, George Pule, Afne George Pule, guys. Kiss Alcohol Subzana, good Tixani, not pure toxic child again. Comedy in Chake Ramailo Saj, yes, Ramailo. आज हामीले सर्टगन ओन्ली च्यालेन्ज आएको हुन्छ होइन एकजना च्यालेन्ज दिएको भएर सर्टगन मात्रै युज गर्छु सुरुमै सर्टगन पाउँछु फेरि मैले च्यालेन्ज पनि कस्तो पब्जीले नि थाहा पाए जस्तो सर्टगन र मिनी 14 पाउँछु होइन इनिमी झरेर हुन्छ दुईवटा स्क्वाड जति अनि यहाँबाट मैले सर्टगन र मिनी 14 पाउँछु हाम्रो नम्बर टू प्लेयरले केही पाएको हुन्न उसलाई मिनी 14 दिन्छु होइन मिनी 14 दिन बित्तिकै अब झ्यामझुम पेलम्पादीमा निक्लिहाल्छौँ हामी अन्त अगाडि देखिरहेको घर छ नि वेयर हाउस के घरै त होइन त्यतातिर चाहिँ इनिमी हुन्छ अनि हामी चाहिँ अब पुस हानिदिइहाल्छौँ अब त्यहाँ पुस हान्न पऱ्यो नि होइन पुस हाने पो केडी बन्छ कन्टेन बन्छ किल हाने पो अनि त्यहाँबाट म अगाडि जान्छु नम्बर टू चाहिँ मेरो लेफ्टमा गइरहेको हुन्छ उसले कभर दिनुको लागि होइन नम्बर टूको कभर माग्दै म चाहिँ अगाडि गइरहेको हुन्छु त्यहाँनिर त्यो एकजना चाहिँ क्याम्पर हुँदो रहेछ त्योसँग डिपिसिपी पनि लिएर बसेको सोल्टी पुरै क्याम्पिङ गरेर आज टक्सिक पाराले यहाँनिरबाट चाहिँ मैले एक दुईवटा नेट फाल्ने ट्राई गर्छु होइन सुरुमा चाहिँ यो ढोकामा नेट फाल्छु यो गेटमा कि अगाडिपट्टि छिन ठाउँमा पनि नेट फाल्छु सायद त्यहीँ छ जस्तो लाग्छ होइन फुटस्टेप त्यहीँबाट आएको जस्तो लाग्छ र त्यहाँ फाल्छु कोही मर्दैन सायद कोही पनि थिएन अनि यताबाट फाल्छु यो अहिले चाहिँ लास्ट ल्याङ भएछ कि नेट फाल्ने नमिल्ने ठोकेर बाहिर नि एकदम ध्यान दिएर पुरै के पुरै एकदम ध्यान दिएर फाल्नु पर्ने रहेछ कि हुँदैन हो नि अनि त्यो साइडमा लुकेर बसेको हुँदो रहेछ त्यो नेट छिरेपछि पड्किने पड्केन गएँ होइन ठ्याक्क हान्ने बेला चाहिँ गन टिपिदियो कि मेरो उसले चाहिँ अनि अटो पिकअपले गर्दा गन टिपिदियो अनि एम हल्लियो त्यस्तो एम लाग्दैन तर नम्बर टूले पछाडिबाट कभर दिइरहेको हुन्छ अनि मर्छ सोल्टी डिपिसिपी हुँदो रहेछ त्यसलाई मारेर यता ठ्याक्क बाहिर निक्लेको त्यसको डिमेन्ट चाहिँ पुरा घाँसमा प्रोन भएर बसिरहेको रहेछ अनि त्यसलाई पनि म फिनिस हानिदिन्छु नक फिनिक्स पुरै टक्सिक के गाइज आज होइन टक्सिक हुनै पर्दो रहेछ के धेरै हेप्पी निकै नजर भएछ होइन मरिन्छ किल पाइन्न होइन त्यस्तै हो अनि त्यहाँबाट न हाम्रो नम्बर टू प्लेयरले चाहिँ अगाडिपट्टि एकजना नक हानिदिन्छन् होइन ट्याक्क लगाएर नक हानेर उसलाई फिनिस पनि हानिदिन्छ कि त्यसलाई अनि अगाडिपट्टि गएर हुन्छ म चाहिँ राइट साइडमा इनिमी छ जस्तो लगाएर गन्छ टाक हुन्छ त्यहाँ जाँदा चाहिँ अनि ठ्याक्क म टिपी प्लेयर बसेको साइडमा आएर डिपी चलाएर सोल्टीले मेरो सर्टगनको दुई सर्ट खासी सोल्टीको देखान त हुन्छ हसन नाम गरेको हुँदो रहेछ होइन सोल्टी त पुरै टक्सिक अब त्यसको टिममेट आउँछ मैले हेरमै मेरो यो नेटको इस्यु कि अब यहाँनिर ग्रेनेड झिक्छु कति ढिलो झिक्छ ग्रेनेड अनि ग्रेनेड आएको छ कति ढिलो गन स्विच गर्ने टाइममा चाहिँ त्यतिकै नम्बर टूले पेलिदिइहाल्छ किल त लास्ट हुत्किने के भनेको अब नेटको इस्युले गर्दा पनि के त्यसपछि हामीले यहाँ किल हानेर भएपछि यहाँ इनिमी सबै सकिन्छ होइन यहाँको अब दुई किल आउँछ चर्जो पुल्छ दुई किल निकालेर अनि जान्छु भन्नु चर्जो अनि त्यसपछि जाँदै चाहिँ वाटर सिटीमा ठ्याक्क कन्सर्टा रोकिन्छ त्यहाँ एकजना नक पनि उतिखेर हानिदिइहाल्छु म झर्ने बित्तिकै होइन पुरै झर्ने बित्तिकै नक खान्छ मेरो अनि नक फिनिस पनि हुन्छ अनि त्यसपछि त्यसको टिममेटहरू पनि हुन्छ होइन त्यहाँनिर अगाडिपट्टि अब हामी ठ्याक्कै हेरिरहेको थियौँ यतापट्टि इनिमी छ कि छैन भनेर पछाडिबाट कन्सर्टाको हुन्छ हुन चाहिँ अनि म चाहिँ गाडी सेफ गर्न खोजेको वास्तवमा होइन मा पछाडिबाट हिँडिमा आयो भनेर ठ्याक्क नम्बर टूलाई पेल्न खोज्दो रहेछ त्यसले अनि त्यसपछि ठ्याक्क उसले कल दिन्छ यतापट्टि छ भनेर अनि ठ्याक्क ओपनमा आइरहेको हुँदो रहेछ नम्बर टू टिपिपी लिइरहेको हुन्छ अनि कहाँ भाँच्छ डिबिएसको अगाडि किन भाइ किन ओपन के किन ओपन टिपिपीको अगाडि त्यसपछि त्यसलाई मार्छ त्यसको टिममेट पनि पानीबाट आइरह हुन्छ बिचार पानीमा ढिलो चल्छ नि त बर्ड जस्तो टिप्ली आइरहेको थियो घुमेर आए हुन्थ्यो सोल्टी त्यस्तो पुरै अगाडिबाटै हिम्मत देखाएर आयो मर्यो के गर्नु डिबिएसले त्यत्रो लङ रेन्ज खायो होइन अनि अगाडि हिलमा इनिमी आउँछ अहिले मैले गाडी सेफ गरेपछि काम लाग्यो कि होइन ठ्याक्क मलाई शङ्का लाग्थ्यो हिलतिर इनिमी आउँछ होला भनेर गाडी सेफ गरेँ ठ्याक्क उताबाट इनिमी हिलमा आएर रहेछ सर्ट लिन्छ अनि नम्बर टूले चाहिँ स्न्यापर हुन्छ उसले हल्का सर्ट लिनु ट्राई गर्छ रिच ग्लिच हुन्छ के हुन्छ सर्ट लाग्दैन होइन म चाहिँ यहाँबाट केही गर्न सक्दिनँ दुइटै सर्ट गर्छ हातमा मलाई लङ रेन्ज काम छैन पिस्तलमा एमो छ कि त्यही नि हान्न पऱ्यो भनेर पिस्तलको एमो खोजै भेटेन त्यसपछि पछाडिबाट फेरि एउटा गन सर्ट आउँछ होइन त्यो उता नम्बर टूले उता फाइट इन्गेज गरेर हुन्छ यताबाट गन सर्ट आउँछ अनि त्यसपछि
म चाहिँ पछाडिपट्टि जान्छु, कतापट्टि इनिमी छ भने उसले अगाडि अगाडिकोलाई फाइट इन्गेज गरेर हुन्छ, ठ्याक्क अगाडि भेटिन्छ, यसलाई मारिदिन्छु मैले होइन। यसलाई मार्दै चाहिँ अब हाम्रो हामीले चाहिँ के कुरा हुन्छ भन्दाखेरि, अब यहाँ बसेर लङ रेन्ज फाइट लिएर सकिन्न, त्यसलाई रिस्क लिज नि भइरहेको छ, मसँग पनि गन छैन, अब उसको स्नाइपरमा नि स्कोप छैन, अनि जाम भइ गएर पुसान भन्ने कुरा हुन्छ नि, त्यहाँबाट यहाँबाट निक्लेर त्यसलाई हामीले पुसान दिन्छौँ ट्याक्क लगाएर गाइजहरूमै, ट्याक्क त्यसलाई पुस हानिदिन्छौँ, गएर स्मोक स्मोक गर्छ सोल्टीले, मैले नेट सेट फाल्छु तर नेटमा पर्दैन होइन, किन पर्दैन थाहा भएन, ठ्याक्क ओरले अर्को सर्ट हान्, मैले एक सर्ट हान्छु त्यो त्यहीमा नम्बर टूले मारिदिइहाल्छु, केले पाउन्न ठ्याक्क, अनि त्यसको टिममेट चाहिँ पछाडिपट्टि फेरि पछाडिबाट आइरहेको हुन्छ, के हो यो मैले कुरै बुझिनँ, यसको टिममेट चाहिँ एकतिर यो चाहिँ एकतिर, अघि नि त्यस्तो थियो, ड्यामेज दिन्छ मलाई, 1 HP छोडिदिन्छ, परबाट हानेर सुतिरहेको हुँदो रहेछ, अनि क्लोज आउँछ ड्यामेज दिएको हुन्छ मलाई, इनफ 1 HP छोडे हुन्छ लगभग, अनि हिलसिल गर्छु होइन, हल्का हिलसिल गरेर त्यसलाई फिनिस हानेपछि 7 KL भयो, इनिमी कहाँ मर्या भन्ने थाहा छैन, जहाँ अब 7 KL छ, नम्बर टूको नि त्यस्तै 5-6 KL होला होइन, 6-7 KL होला, इनिमी कहाँ छ भने थाहा छैन के, कहाँ मर्या भने थाहा छैन, सब जोन बाहिर कहाँ हो कहाँ थाहा नै छैन, कहाँ लडेर मर्या भने फेरि सब मर्या, अनि हामी इनिमी खोज्दा रोजगाउँछु, रोजगाउँ लुटेर छ होइन, कहीँ छैन इनिमी, त्यसपछि इनिमी खोज्दा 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 हामी फेरि अगाडि जान्छौँ, ड्रप भेटिन्छ बरु, ड्रप लुट्छौँ होइन, अनि ड्रप सप लुटेर यहाँनिर यो कुपन चाहिँ के कुपन हो गाइज भनिदिउँ है, मैले चाहिँ थाहा पाएँ यस्तो कुपन सुपन आउँदो रहेछ, अहिले के हो यो पुरा पब्जीलाई नि कसले स्पोन्सर सिस्पोन्सर हालेर के हो के है, नाना थरी निकाले यहाँ लुटेर फेरि जान्छौँ हामी अर्को ड्रप लुट्दै, एसनआईमा ड्रप फसेको हुँदो रहेछ, एसनआई इनिमी खोज्न गएको ड्रप भेटिन्छ, त्यो ड्रप नि हाम्रो नम्बर टूले म लुट्छु भने छोडिदिएँ मैले होइन, लुट मिसन रहिसक्यो ड्रप लुट्ने, लुट्छ उसले फेरि अर्को ड्रप लुट्न जान्छु, कहीँ इनिमी भेटिन्न कि, इनिमी जतिको त देखेँ मरेको पनि छैन, अनि त्यहाँबाट उसले चाहिँ भन्छ अम्ले हान्नु नि त लास्टमा भन्छ, अनि मैले चाहिँ टक्क अम लिख्छु होइन, टक्क अम लिखेर अम्ले हानिदिउँ न त होइन, टक्क ल मऱ्यो भने त खोइ प्रो भइन्छ नि त भन्ने यस्तो सोचेको होइन, सकिन्न नि हामीले कहाँ सकिन्छ भनेको, यहाँबाट निक्लिन्छौँ इनिमी भेटिन्न गयौँ होइन, त्यसपछि अगाडि जान्छौँ अनि त्यहाँबाट ह्याक युज गरेर हामीले बाइकमा आउँछौँ, बाइक लिएर टक्क आएर यहाँनिर अघि हामी जहाँबाट गएको त्यहीँ आउँदा गाडी रोकेर बसिरहेको हुँदो रहेछ एकजना, अनि त्यसपछि त्यसलाई पनि हामी सजिलै मार्छौँ है गाइज हुन चाहिँ, तर यहाँनिर हल्का स्क्याम नै हुन्छ कि मलाई चाहिँ, मेरो आँखा त्यस्तो भयो कि होइन, मैले हेर्न नजानेको कि के हुन्छ, अनि यहाँनिर चाहिँ मैले एउटा ग्रेनेड फाल्ने ट्राई गर्छु होइन, एउटा अम हान्छु सुरुमा चाहिँ गाइज, मैले अमको यो बुलेट कसरी लागेन मलाई थाहा छैन, हेड देखिरहेँ तर हेडमा लागेन खै किन हो थाहा भएन, त्यहाँबाट एउटा ग्रेनेड फाल्नु खोज्छु, यो जालीले मिल्दो रहेछ खै के हो यो, सबैकोमा यस्तै हुन्छ कि मेरोमा मात्र हो, अनि त्यसपछि हामीले पुस हान्ने विचार गर्छौँ, त्यहाँबाट पुस हान्नलाई म जान्छु होइन क्या, म अगाडि अगाडि जान्छु पुरा म हान्छु भन्दै, अमले हानेर लट्टाक्क लाएर होइन कन्टेन्ट बनाउँछु भनेर अगाडि जान्छु, तर मैले टिपिपी लिन्छु है माथि गएर, तर इनिमी देख्दिनँ क्या त्यहाँनिर के हुन्छ हुन्छ, हेरौँ कसैले इनिमी देख्छ यहाँ, मैले चाहिँ देख्दिनँ, राइटमा इनिमी हुँदो रहेछ, म चाहिँ यो भित्र होला भनेर गएँ छैन, अनि नम्बर टूले मारिदिन्छ ल कहाँ थियो भन्दाखेरि त्यो कुनामा के अब इनिमी नदेखेको, फेरि मलाई हान्दा नै हानेको त्यसले, कस्तो खालको क्याम्पिङ हो, त्यसपछि यतिकैमा अर्को इनिमी आउँछ त्यसलाई चाहिँ अम सर्ट हान्छु एक सर्ट लाग्दैन, गएर एक सर्ट हान्छु बडी मर्दैन खै किन मऱ्यो भने थाहा भएन होइन, नम्बर टू मलाई नकान्दिन्छ मेरो गन रिलोडमा आएर त्यसले, अनि नम्बर टूले उसलाई मारिदिन्छ हाम्रो गेम, अनि चिकन डिनर खाइन्छ गाइज, तर लास्टमा नक भयो के छैन, तर चिकन डिनर चाहिँ खायो त्यही हो कुरो, गेम कस्तो लाग्यो गाइज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिउँ, भिडियो लाइक गरिदिउँ होइन, सेयर गरिदिउँ, नयाँ मेम्बरले सब्सक्राइब गरिदिउँ, द्याट्स द एन्ड, थ्याङ्क्स फर वाचिङ।